जति पनि प्रजातान्त्रिक मोर्चाका विधायक कालिम्पोङ क्षेत्रका एमएलए श्रीमान रुदेन सादाज्यूले जुन प्रकार नमस्कार समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्कार, जय गोर्खा। म बुद्ध तामाङ, विशेष गरेर 24 नम्बर समष्टि अन्तर्गत कफेर काङ्केबुङ जिपी क्षेत्रका हामी ग्रामवासी हौँ र केही दिन अघि मात्र दार्जिलिङका सांसद हाम्रा श्रीमान राजु विष्टज्यू, उहाँ टिस्टा भ्याली पार्टीको एउटा प्रतिनिधि कार्यक्रममा आउनुभएको थियो। त्यस दिनदेखि यता जति पनि प्रजातान्त्रिक मोर्चाका विधायक कालिम्पोङ क्षेत्रका एमएलए श्रीमान रुदेन सादाज्यूले जुन प्रकारले हाम्रो जति पनि ग्रामवासी ग्राम क्षेत्रमा रहेका हाम्रो ग्रामवासी दाजुभाइ दिदीबहिनीलाई अलिकति केही एउटा छल गरेर यहाँनिर उल्टा सन्देश दिएर हाम्रो ग्राम क्षेत्रको जति पनि आएको सहुलियतलाई जुन प्रकारले यिनीहरूले निमटन्न पार्यो, भ्रष्टाचार गर्यो र आज हाम्रो सांसद महोदयज्यूमाथि उहाँले टिप्पणी गर्दैछ। किनभनेदेखि जति पनि एमजिएनआरजिए मार्फत आएको बजेट रोक्यो भनेर राजु विष्ट हाम्रो सांसद महोदयज्यूलाई भन्दैछ। हो, सांसद महोदयज्यूले मैले यो रिपोर्ट दिएर रोकेको भन्दैछ। हो, सही हो, हाम्रो सांसद महोदयज्यूले सही काम गर्नुभएको छ। किन दार्जिलिङ पहाडमा एमजिएनआरजिएमा जति घोटाला कुनै पनि डिपार्टमेन्टमा भएको थिएन। किनभनेदेखि आज म कफेर काङ्केबुङ ग्राम पञ्चायत क्षेत्रका ग्रामवासीको हैसियतमा म बोल्दैछु। दस्तावेज साइट छ, हाम्रो रेलीवारी 9 ग्राम पञ्चायत हो। पञ्चायतमा एउटा ग्राम पञ्चायत, प्रत्येक ग्राम पञ्चायतमा एउटा ग्राम पञ्चायतमा मात्रै 20 27 काम छ। एउटा जिपी ग्राम पञ्चायतमा 20 काम 27 सुपरभाइजरलाई काम डिभाइड गर्थ्यो। यो ग्राम पञ्चायतको सेक्रेटरीको माध्यमद्वारा र त्यो कामको कसरी कस्तो प्रकारको थियो भन्दाखेरि हामीलाई सब यसको दस्तावेज हाम्रोमा छ। र जतिजना सुपरभाइजर 20 सुपरभाइजर भयो भने 20 सुपरभाइजरले एउटा कामबाट 25,000 गरेर उसुल थियो ग्राम पञ्चायतको स्टाफहरूले। र यो पैसा कुन कुन जग्गामा जाँदैछ, या ब्लकसम्म गएको छ कि पार्टीमा जाँदैछ कि उसो, अब जस्तो माध्यम सेक्रेटरी यहीको माध्यमले 25,000 पैसा एउटा कामबाट जाँदैछ भनेदेखि 27 कामको हुन्छ तपाईँको 675,000 हुन्छ 25,000। 20 कामको हो भने तपाईँको हुन्छ 500,000 रुपियाँ। यत्रो पैसा धाँधाली हुँदैछ। एमजिएनआरजिएको जब कार्ड होल्डर हुँ म, यस्तै जब कार्ड होल्डर दुनियाँ यहाँनिर हाम्रो ग्राम यो ग्राम क्षेत्रमा हाम्रो जम्मा 4 बुथ हो। 4 बुथ भने यो कफेर एउटा बुथमा मात्रै 500-600 भोटर्स छ भने यो जग्गामा 20 काम हुँदैछ भने 20 सुपरभाइजरले यस्तो धाँधली गरेको छ। र यसको निम्ति सेन्ट्रल गभर्मेन्टको माध्यमद्वारा हाम्रो सांसद दार्जिलिङका सांसद राजु विष्टको माध्यमद्वारा यसलाई राम्रो पहल भएको छ। जनताले यसरी बुझ्नुपर्छ, तपाईँको जब कार्डको पैसा कहाँ गयो? सेन्ट्रल गभर्मेन्टले एमजिएनआरजिएको माध्यमद्वारा प्रत्येक घरको प्रत्येक मेम्बरको जब कार्डमा पैसा आउँथ्यो, 17-18 लाख 20 लाख 14 लाख पैसा आउँथ्यो। यो पैसा आज सबै सुपरभाइजरको माध्यमले सुपरभाइजरको
हाम्रो कालिम्पोङको विधायकले राम्रो सजेस्ट गर्नु उचित हो, किनभनेदेखि यो भ्रष्टाचारलाई मुक्त बनाउनुपर्छ। तपाईँ एउटा विधायक हुनुहुन्छ, विधायकको हैसियतले यो कुरोलाई राम्रो जाँच पडताल गर्नुको लागि तपाईँले आदेश दिनुपर्छ। आजको जति पनि जिटिएको जति पनि सभामा जुन जुन कुराहरू पारित गर्यो भन्छ, यो कुरोलाई पहिला सञ्चालनमा ल्याउनुहोस् न, यो कुरोलाई राम्रोसँग सठिक रूपले अगाडि ल्याउनुहोस् न, यसको छानबिन गर्नुहोस् न, धाँधली कसरी भयो भनेर। 2007 जब चाहिँ 2007 ग्राम पञ्चायतको प्रधानहरूलाई राजीनामा गर्नु लाएपछि, राजीनामा लेखाएपछि आजसम्म यस्तो प्रकारले धाँधली भएर आएको छ। जति पनि ग्राम पञ्चायत क्षेत्रमा ग्रामवासीले पाउने सहुलियत हो यो कम्ती रकम होइन, यो बहुत ठुलो रकम आउँथ्यो, तर आज जब कार्ड होल्डरले 5 पैसाको पनि केही उपभोग गर्नु पाउँदैन। यसको हामी विथ प्रुफ दिन्छौँ, कसरी उठाउँछ सुपरभाइजरले सिग्नेचर, र ग्राम पञ्चायतमा कसरी जब कार्ड ग्राम पञ्चायतमा हुन्छ कि जब कार्ड होल्डर ग्रामवासीकोमा हुन्छ कि सुपरभाइजरकोमा हुन्छ, यो विथ फोटो डकुमेन्ट्स विथ प्रुफ हामी यसलाई साबित गर्छौँ। र यसले गर्दा धाँधली यसरी भएको छ, धाँधलीप्रति हाम्रो सांसद महोदयज्यूले सही काम गर्नुभएको छ, सही निर्देश दिनुभएको छ, र यो कुरोमा जनता सचेत हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरूको ग्रामीण क्षेत्रमा सुपरभाइजरदेखि बाहेक अन्य यही र सुपरभाइजरदेखि बाहेक अरूले पैसा कमाएन। ग्राम क्षेत्रको जति पनि जब कार्ड होल्डरले 5 पैसाको पनि उपभोग गर्नु पाएन, काम पनि गर्नु पाएन, गोठ भना जस्तो ग्राम पञ्चायतको आफन्त एउटा रिलेसनमा भएको, एउटा पार्टीको माध्यमद्वारा मात्रै, पार्टीको एउटा ब्लेसिङले मात्रै यो गोठहरू पनि पाउने एउटा यस्तो सिस्टम बनाइसकेको थियो, र आज सही काम गर्नुहुँदैछ हाम्रो सांसद महोदयज्यूले। यसको लागि सांसद महोदयज्यूलाई हामी छाती पिटेर भन्न सक्छौँ, तपाईँको लागि हामी साथ छौँ, तपाईँले काम गर्नुहोस् यस्तै प्रकारले, हामी विथ डकुमेन्ट्स हामी यसको साबित गराउँछौँ ग्राम पञ्चायतमा कति धाँधली भएको थियो भनेर। र सम्पूर्ण पहाडमा रहेका हाम्रो जनसमर्थन जति पनि ग्राम क्षेत्रमा पर्ने, ग्रामवासी इलाकामा पर्ने, ग्राम सभामा जुन चाहिँ काम पारित गर्नुपर्ने कुरोलाई विपरीत पारले सुपरभाइजरलाई आफ्नो पकेटमा चोइस गरेर जुन चाहिँ सुपरभाइजरले पैसा दिन्छ त्यसलाई काम दिने खालको एउटा यहाँनिर व्यवस्था यस्तो प्रकारले चलाएर ग्राम पञ्चायतमा धाँधली भएको हो। हामी यो भन्दैछौँ, विथ डकुमेन्ट्स दिनु चान्स सक्छौँ, विथ डकुमेन्ट्स बोल्छौँ हामी, अब अझै झन् हामी अब यसको भाण्डाफोर गर्छौँ, किनभने यहाँ जनतालाई अन्यलतामा ल्याउँदैछ, जनता अन्यलतामा पर्नु हुँदैन। हेर्नुहोस्, तपाईँको जब कार्ड छ, जब कार्ड होल्डरले 5 पैसा पनि उपभोग गर्नु पाएन, सुपरभाइजर र ग्राम पञ्चायत यहीले र माथि ब्लक अफिसले मात्र यसको उपभोग गरेको छ, यो धाँधली भएको हो। र यसले गर्दा म भन्न चाहन्छु, एउटा जिएनएलएफ पार्टीको पक्षबाट हामी भन्न चाहन्छौँ, यस्तो धाँधली हुनुहुँदैन, सुचारू रूपमा ग्राम पञ्चायत चल्नुपर्छ। ग्राम पञ्चायतमा जतिजना स्टाफहरू छ, ग्रामवासीको सुविधाको लागि यहाँ ग्राम पञ्चायत बनाइदिएको, तिमीलाई यहाँनिर घोटाला गर्नु, यहाँ तिमीलाई गभर्मेन्टले दिइराखेको जबको स्यालेरी खाएर पनि अझै उब्रन्दो यहाँनिर गाउँवासी ग्रामवासीलाई आएको, सेन्ट्रलबाट आएको तिमीलाई यहाँनिर पोस्ट दिएर राखेको होइन, हामी विथ डकुमेन्ट्स अब हामी बोलेको हुन्छौँ भन्दै, र आउँदो दिन अब यो जुन जिएनएलएफ पार्टी प्रेसिडेन्ट श्रीमान मोहन घिसिङज्यूले जुन सही एउटा कुशल नेतृत्व दिनुभएको छ, उहाँले कसैलाई पनि नढाँटिकन जुन प्रकारले आज हामी अध्यक्ष महोदयज्यू श्रीमान मोहन घिसिङको साथ दिएरै हामी अगाडि बढ्छौँ, र त हामी यो सही काम गर्नु पाउँछौँ, सही कुरो बोल्छौँ, हामी सही कुरो बोल्नुसँग डराउँदैनौँ, किनभने हामी घोटाला पनि गर्दैनौँ, घोटाला गर्नु पनि अब हामी दिँदैनौँ। जुन प्रकारले भ्रष्टाचार भएको छ, यो अब हामी ग्राम पञ्चायतमा भ्रष्टाचार हुनु दिँदैनौँ, यो यहीहरूमाथि पनि ग्राम पञ्चायतको स्टाफहरूमाथि पनि ब्लकमाथि पनि कारवाही हुनुपर्छ,
किनभने हाम्रोमा डकुमेन्ट छ, कुन सालको बजेट कति आएको थियो, कतिवटा काम थियो, एउटा कामको कति बजेट थियो, हामी सब यो वृत्तान्त रूपमा हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छौँ। जनता सचेत हुनु, दिग्भ्रमित नहुइदिनु, तपाईँहरूलाई एउटा जुन जब कार्ड होल्डरलाई फेरि आँखामा धुलो हाल्ने काम गर्दैछ, सुपरभाइजरलाई फेरि उठाउनु, यहीको माध्यमद्वारा पैसा उठाएर लैजानुलाई, तपाईँ हाम्रो जब कार्डमा आएको पैसा विषयमा यो सेन्ट्रलले रोक्यो भन्दैछ, होइन, सय कामको लागि रोकेको छ, आउँछ तपाईँहरूको पैसा आउला कुनै दिन, तर यसको सही छानबिन हुनुपर्छ र मात्रै यो पैसा आउनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद, जय गुरुनाथ।